वैदेशिक रोजगारीमा जानुभएका साथीहरू र साथै इलाममा बसोबास गर्ने साथीहरू तपाईँहरूको लागि फेरि एउटा खुसीको खबर आएको छ, किनकि तपाईँहरूको लागि फेरि एउटा हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमा चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने तपाईँलाई त्यो कम्पनीको आइपिओ पक्कै पर्नेछ र साथै तपाईँहरूले त्यो कम्पनीबाट 20-30 हजारसम्म पनि या त्योभन्दा बढी पनि कमाउन सक्नुहुनेछ। त्यो हाइड्रो पावर कम्पनी कुन हो जसले चाहिँ तपाईँहरूको लागि आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि चाहिँ तपाईँहरूले आइपिओ भर्न सक्नुहुनेछ, कति कतिसम्म भर्न सक्नुहुनेछ, के कति किता भर्ने, के कति कता निष्कासन गर्दैछ, त्यस सम्बन्धी पुरै डिटेल जानकारी चाहिँ तपाईँले यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, र आइपिओ परेन भनेर जो इलामवासीहरू निराश हुनुभएको थियो उहाँहरूको लागि त एकदमै ठुलो अपर्च्युनिटी छ, किनभने तपाईँहरूलाई चाहिँ अब यो कम्पनीको आइपिओ पक्कै पर्नेछ, किनकि यो कम्पनीको आइपिओ चाहिँ विशेष गरेर तपाईँहरूको खुलेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्न भने नछुटाउनु होला। अहिलेसम्म हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न नबिर्सनु होला, किनकि हामी यस च्यानलमा यस्तै आइपिओ सम्बन्धी र मनी मेकिङ सम्बन्धी भिडियोहरू ल्याएर आउने गर्दछौँ। नमस्कार साथीहरू, म प्रतीक, वेलकम टु तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। वैदेशिक रोजगारीमा गएका साथीहरू र साथै चाहिँ आयोजना प्राविधिक स्थानीय इलाम जिल्लाका बासिन्दाहरूको लागि चाहिँ एसियन हाइड्रो पावर कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्दैछ साथीहरू। यस कम्पनीले 3,40,00,000 रुपियाँ बराबरको 3,40,000 किता चाहिँ आयोजना प्राविधिक स्थानीयलाई आफ्नो आइपिओ निष्कासन गर्दैछ भने यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले प्रति किता 100 चाहिँ खरिद गर्न सक्नुहुनेछ, जसमध्ये आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वार्ड नम्बर 10, माइजोगमाई गाउँपालिका वार्ड नम्बर 3 र 4 तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 11 का स्थानीय बासिन्दाहरूका लागि 1,36,000 किता र अति प्रभावित क्षेत्रका बाहेकको इलाम जिल्लाका अन्य क्षेत्रका बसोबास गर्ने बासिन्दाहरूका लागि बाँकी 2,04,000 किता चाहिँ सेयर यस कम्पनीले निष्कासन गरेको छ, जसमा चाहिँ तपाईँहरूले मजाले चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस्तै फेरि वैदेशिक रोजगारीमा गएका साथीहरूलाई चाहिँ 84,000 किता आइपिओ चाहिँ यस कम्पनीले निष्कासन गर्दैछ, जसमा चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि नेपाल सरकारद्वारा श्रम स्वीकृति लिएर गएका साथीहरूले मात्रै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस एसियन हाइड्रो पावर कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले मङ्सिरको 27 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले 10 कितादेखि 20,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। तपाईँले चाहिँ आयोजना प्रभावित साथै वैदेशिक रोजगारीको लागि खुलेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ अहिले सक्दो धेरैभन्दा धेरै कित्ताको लागि चाहिँ आवेदन दिनुहोला। तपाईँले 100, 200, 300, 400 जति सक्नुहुन्छ त्यति धेरै कित्ताको लागि आवेदन दिनुहोला, किनकि तपाईँहरूको लागि मात्रै खुलेको, अरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्दैन। त्यसैले तपाईँले धेरै कित्ता चाहिँ सङ्कलन गर्न सक्नुहुनेछ, पार्न सक्नुहुनेछ र तपाईँले धेरै मुनाफा पनि कमाउन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले फागुनको 12 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने केही कारणले चाहिँ 12 गतेसम्म पूर्ण आवेदन नपरेको खण्डमा मात्रै फागुनको 27 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओ खुलिनेछ भने वैदेशिक रोजगारीमा भएका साथीहरूले चाहिँ फागुनको 12 गतेसम्म मात्रै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन्। र साथीहरू तपाईँले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर पनि भर्न सक्नुहुनेछ भने तपाईँले चाहिँ अनलाइन मार्फत पनि यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। र वैदेशिक रोजगारीमा भएका साथीहरूले चाहिँ आफ्नो मेरो सेयर वेबसाइटबाट या चाहिँ मेरो सेयर एपबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यस एसियन हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोमा एउटा लाइक गर्न सक्नुहुनेछ र साथै कमेन्ट पनि छोड्न सक्नुहुनेछ र साथै भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ र साथै केही प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राममा फलो गरी म्यासेज पनि गर्न सक्नुहुनेछ, म सक्दो तपाईँहरूको म्यासेजको रिप्लाई दिने प्रयास गर्नेछु भने तपाईँहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल अन गर्न नबिर्सिनु होला।